न्यूनतम साझा कार्यक्रम समेत ठुला ठुला भ्रष्टाचारका काण्डहरू को निष्पक्ष छानबिन गरिनेछ छा भनेर उल्लेख भएको थियो र अहिले पनि उहाँकै पहलमा सदय सभापतिज्यूकै पहलमा बनेको यो गठबन्धन सरकार अहिलेको मौजुदा गठबन्धन सरकारले पनि भ्रष्टाचारका ठुला ठुला काण्डहरूको छानबिन गरेर निष्पक्ष छानबिन गरेर मुलुकमा सुशासन स्थापना गर्ने मिसनका साथ अगाडि बढिरहेको कुरा निवेदन गर्न चाहन्छु त्यसैले सदिउँदेखि भ्रष्टाचारको भुँगोमा जनता छटपडाइरहेको अवस्थामा अहिले हामी फेरि भ्रष्टाचारको भुँगोमा अगुल्टो ठोस्ने काम गर्दैनौँ अगुल्टो निभाउने काम गर्छौँ गर्दछौँ भ्रष्टाचारको भुँगो निभाउने काम गर्दछौँ र नेपाली जनतालाई भ्रष्टारको भुँगोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ गठबन्धन सरकार गर्दछ गठबन्धन सरकारको ध्येय लक्ष्य मिसन यही हो यो मिसनबाट अब सर गठबन्धन सरकार पछि अर्दैन एक पछि अर्को भ्रष्टारा काण्डहरूको फाइल खोल्दै खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ यो वास्तवमा नेपाली काङ्ग्रेस लगायतको जुन गठबन्धन सरकार छ यो सरकारको मुख्य ध्येय मुख्य लक्ष्य मुख्य मिसन यही हो तब मात्रै त विकास निर्माणको कुरा होला नत्र होइन भने विकासको कुरा गर्ने अनि विकास निर्माणको कुरा पर् गर्दै जाँदाखेरि भ्रष्टारले भुवाङ पारिहाल्ने अनि भ्वाङ टालिने कि भ्वाङ रिफु भ्वाङ टाल्दै हिँड्ने कि मिसनमा अगाडि बढ्ने विकासको मिसनलाई अगाडि बढाउने विकासको लक्ष्य हाम्रो धेरै टाढा छ तर बाटैमा भ्वाङ पर्न थाल्यो रफु गरेर पनि नमिल्ने गरी भ्वाङ पर्छ फेरि भ्रष्टारको का कारणले त्यस कारणले गर्दाखेरि हाम्रो एउटै मिसन छ सिङ्गै पार्टीको यसमा साथ छ फेरि सधैँ पार्टी सभापतिदेखि लिएर हामी सबैको एउटै लक्ष्य भेदन गर्नु छ त्यो भनेको सुशासन स्थापना गर्ने त्यसको जिम्मा कसले लिने पार्टीले होइन अहिले सरकारले म सरकारको मन्त्री छु त्यस कारणले गर्दाखेरि हामीले अहिले पद आफ्नो पदको माया र ममताभन्दा नेपाली जनताको माया र ममता धेरै माथि हुन्छ त्यसैले पनि अहिले भ्रष्टारबाट छटपटाइरहेको अवस्था आत्तिरहेको अवस्थाको निराकरण गर्दै अन्त गर्दै अगाडि बढ्ने लक्ष्य यो गठबन्धन सरकारको कु रहेको छ यसो गर्दै गर कही गर्दाखेरि कहीँ कतैबाट फेरि सरकारै ढल्छ गठबन्धन सरकार ढल्छ यो सरकार ढलिहाल्ने भयो भयो भन्ने पनि सुन्छु फेरि बजारमा हल्ला चल्एको सुन्छु तर निवेदन गर्न चाहन्छु धेरै लामो कुरा गर्न चाहन्न एउटै मात्र कुरो गर्न चाहन्छु सधैँ पार्टी सभापतिको भरोसा भरोसा यही स सर, गठबन्धन सरकारलाई अगाडि बढाउने कुरा छँदैछ चा। त्यसमा त्यसमा यो बजार हल्लाको पछा पछाडि लागेर सरकारलाई कमजोर बनाउने र भ्रष्टाचारको ठुल्ठुलो फाइलहरू खोल्न थाल्दाखेरि त्यो कर कार्यलाई कमजोर बनाउने काम कहीँ कतैबाट हुने छैन भन्ने मलाई विश्वास छ र हामी त्यही ढङ्गबाट अगाडि बढ्ने नै छौँ र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर शराब्दैमा हात्ती मर्दैन कुरो यति मात्र भन्न चाहन्छु म त्यसैले हामी ठिक मिसनमा छौँ ठिक लक्ष्यमा छौँ ठिक ढङ्गबाट उभिरहेका छौँ यहाँको मुलुकको भ्रष्टाचारको दल दलबाट मुलुकलाई बाहिर निकाल्ने मिसन पहिलो मिसन हो हाम्रो र जनतालाई डेलिभरी दिने दोस्रो मिसन सँगसँगै प्यारलली अर्को मिसन त्यस कारण यस सन्दर्भमा सिङ्गो पार्टी हामी एक ठाउँमा छौँ गठबन्धनमा रहेका पार्टीहरू पनि एकै एक ठाउँमा छौँ त्यसो भइसकेपछि फेरि हल्लै हल्ला चलाउ चलाएर हल्लाको पछि कोही पनि दौड्न हुन्न भन्